नमस्कार म सुमित्रा नेपाली ज्योतिष च्यानलमा हजुरहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु आज म तपाईं सामु विक्रम सम्वत 2077 साल माघ 6 गते मंगलबारको राशिफल लिएर उपस्थित भएकी छु यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारी ज्यूले चिन्ह टिप्पण बनाउन वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ साथै तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनु होला यसबाट तपाईहरुले हाम्रो प्रति अपडेटहरु सजिलैसँग हेर्न सक्नुहुनेछ सुरु गरौ आजको पञ्चाङ्गबाट आज मिति विक्रम सम्वत 2077 साल माघ 6 गते मंगलबार सन् 2021 जनवरी 19 तारिक नेपाल सम्वत 1141 पोहलाथ षष्ठी प्रमाति नामक संवत्सर सूर्य दक्षिणायन हिउँद ऋतु पुष शुक्ल षष्ठी तिथि चन्द्रमा मीन राशिमा उत्तर भाद्र नक्षत्र बिहान 10 बजेर 9 मिनेट सम्म त्यसपछि रेवती नक्षत्र सुरु हुनेछ त्यसै शिवयोग बिहान 7 बजे सम्म त्यसपछि सिद्धयोग सुरु हुनेछ त्यसै तैतलकरण बिहान 11 बजेर 16 मिनेट सम्म रहनेछ त्यसपछि वनिजकरणको सुरुवात हुनेछ नेपालमा आज सूर्योदय बिहान 6 बजेर 56 मिनेटमा हुनेछ भने साँझ सूर्यास्त 5 बजेर 35 मिनेटमा हुनेछ आज जन्म लिने बच्चाको मीन राशि हुनेछ आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा सखर वा गुण खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभफल प्राप्त हुनेछ आज कुनै पनि महत्त्वपूर्ण कार्य तथा दिवस परेको छैन त्यस्तै आज कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान 10 बजेर 9 मिनेट देखि 1 बजेर 35 मिनेट सम्म रहनेछ यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो ठाउँ अनुसार समय तिथि नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ सुरु गरौ मेष देखि मीन सम्मका 12 राशिका दैनिक फलहरू मेष राशिका लागि आज बिहानको समय असल छ त्यस्तै दर्शन र अध्यात्म तर्फ लाग्न प्रेरणा प्राप्त हुनेछ दिन छिपिँदै जाँदा मनमा वैराग्य र निराशाका भावनाहरू सञ्चरण हुन सक्छन् तर्क बहस वाद विवादमा विजय प्राप्त हुनेछ परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ त्यस्तै दूरदराज रहेका आफन्तजनसँग सम्बन्ध कायम हुनेछ भने दान पुण्य वा परोपकारका क्षेत्रमा लगानीको समय रहेको छ वृष राशिका लागि आज सरकार र राज्य पक्षबाट लाभ प्राप्त हुनेछ रोकिएका सरकारी कामहरू सुल्झाउने समय आएको छ साथीभाइबाट सहयोग जुटाउन सकिनेछ त्यस्तै उत्साहमा वृद्धि हुनेछ उद्योग धन्दा र बन्द व्यापारमा फाइदा हुनेछ आमदानीका प्रयासहरू सफल हुनेछन् प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने सामाजिक क्षेत्रबाट प्रशंसा सम्मान र सहयोग प्राप्त हुनेछ मिथुन राशिका लागि आज कर्म सिद्धिको योग भएकाले गरेका प्रयासहरू सार्थक हुनेछ सामाजिक कामबाट प्रशंसा पाउन सकिन्छ त्यस्तै वैदेशिक क्षेत्रमा काम गर्ने वा घर परिवारबाट टाढा बस्नेका लागि राम्रो दिन रहेको छ व्यापार गर्नेले सोचे जस्तै लाभ लिन सक्नेछन् त्यस्तै कर्मचारीले विवाद नरुमलिनु परे पनि विजय आफ्नै पक्षमा रहनेछ त्यस्तै आज परोपकार र समाज सेवा गर्दा भाग्य चम्किने समय रहेको छ कर्कट राशिका लागि आज बिग्रनै लागेको कुनै कामहरू बन्न सक्नेछ त्यस्तै पारिवारिक समस्या हल गर्ने दिन रहेको छ मनमा आध्यात्मिक र वैराग्यका भावना सञ्चरण हुन सक्छन् पारमार्थिक काम प्रति चासो बढ्नेछ गरेको परिश्रमको ढिलो गरी प्रतिफल आउनेछ त्यस्तै मान प्रतिष्ठा र सामाजिक मर्यादा प्रति सजग रहनु राम्रो हुनेछ व्यक्तिगत महत्वाकांक्षा र चाहना थाती राखी काम गरेमा भाग्य वृद्धि हुन सक्छ सिंह राशिका लागि आज सानातिना काम र घरेलु समस्यामै अल्म लिएर आजको दिन व्यतीत हुनेछ त्यस्तै यात्राका क्रममा सचेत हुनु पर्नेछ आठौँ घरमा चन्द्रमा उपस्थित हुने भएकाले सवारी साधन चलाउँदा वा बाटो काट्दा होस राख्नु पर्छ त्यस्तै आवेगमा आउनु ठिक हुँदैन शीघ्र निर्णय र क्रोध आजको शत्रु हुन् यद्यपि देश परदेश र दूरदराजका क्षेत्रबाट लाभ लिन सक्छ कन्या राशिका लागि आज बिहान गरेका काममा ढिलो मात्र सफलता प्राप्त हुनेछ त्यस्तै बेलुकी पख मनमा हर्ष आनन्द र प्रसन्नताको सञ्चार हुनेछ विलासिताका भावनाहरू जागृत हुनेछन् मावली ससुराली वा कुनै मित्रको निम्तमा सहभागी भइनेछ निर्णय क्षमताको प्रशंसा हुनेछ प्रेम तथा प्रणय प्रसङ्गका लागि अनुकूल समय छ भने दाम्पत्य जीवन असल हुनेछ तुला राशिका लागि आज सुरुमा पाँचौँ चन्द्रमाले ज्ञान विज्ञान अध्यात्म र दर्शनतर्फ आकर्षण बढाउनेछ बौद्धिक र चिन्तनमूलक काममा दिन गएको पत्तो पाउनुहुन्न त्यस्तै छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ इष्टमित्रले प्रशंसा गर्नेछन् विवाद सामञ्जस्यका लागि तपाईँको अहम भूमिका रहनेछ आफूलाई प्रतिष्ठा प्राप्त हुनेछ भने बन्धु बान्धव र साथीभाइले सहयोग पुर्याउनेछन् वृश्चिक राशिका लागि आज ज्ञान बुद्धि र विवेकलाई प्रयोग गर्न सके लाभ हुनेछ त्यस्तै लेखन प्रकाशन र ज्ञान गुणका क्षेत्रमा सक्रियता बढ्नेछ बौद्धिक साहित्यिक र सृजनात्मक क्षेत्रमा समय यापन हुनेछ र ती काममा सफलता मिल्नेछ समाजमा तपाईँको बुद्धिको प्रशंसा हुनेछ आजको सोच र चिन्तनबाट फाइदा लिन सकिनेछ भने शत्रुहरू पराजित हुनेछन् धनु राशिका लागि आज शरीरमा आलस्यले डेरा
नर्मले छ त्यस्तै मानसिक तनाव र उल्झनलाई झेल्नु पर्ने देखिन्छ। महत्त्वाकांक्षी योजना कार्यान्वयन गर्दै हुनुहुन्छ भने गोप्य राखेमा मात्र सफलता पाउनुहुनेछ। कुनै महत्त्वपूर्ण काम बन्ने सम्भावना पनि छ, तर आज दिनभरि चौथो घरमा चन्द्रमा रहने भएकाले कुनै नयाँ काममा हात हाल्नु श्रेयकर हुँदैन। मकर राशि, मकर राशिका लागि आज मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। त्यस्तै परोपकार र दान पुण्यका क्षेत्रमा मन जानेछ। दाजुभाइ र बन्धु बान्धवको सल्लाहले रोकिएका कामहरू बन्न सक्छ। त्यस्तै धार्मिक र सामाजिकमा समय बित्नेछ। आध्यात्मिक भावनाको विकास हुनेछ भने सानो प्रयासले भाग्य उन्नतिको अवसर आउनेछ। कुम्भ राशि, कुम्भ राशिका लागि आज समग्रमा धैर्य संयम र सचेत भई बस्नु जायज हुनेछ। त्यस्तै बोलीमा उतौलोपन हुने भएकाले संयम अपनाउनु राम्रो हुनेछ। चिसो चिजबिज खानपान नगर्नु बेस हुनेछ। मनमा कौतूहलता र छटपटी भए पनि आजको दिन आर्थिक रूपमा सामान्यतया लाभ प्राप्त हुनेछ भने छिटै प्रतिफल आउने लगानीले फाइदा हुन सक्छ। मीन राशि, मीन राशिका लागि आज मनमा देखिएका निराशा र खिन्नताहरू क्रमशः हट्दै जानेछ। बिहान मिश्रित प्रभाव प्राप्त हुनेछ। त्यस्तै दुःख सुख आइबे सफलता र असफलता उस्तै उस्तै हुनेछ। नयाँ व्यापार र व्यवसायतर्फ मन आकर्षित हुनेछ। आफूले ताके अनुरूप तुरन्त काम नबने पनि अन्त्यमा सफलता प्राप्त गर्नु हुनेछ। दिन ढल्दै जाँदा निर्णय सार्थक हुनेछ भने मित्र वर्गबाट सोचे जस्तो लाभ प्राप्त हुनेछ। हजुर, यो रह्यो आजको दैनिक राशिफलहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्ना प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। धन्यवाद, नमस्कार।